चुनाव सजिलै हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन है। यद्यपि हामी चुनावसँग कुनै सरोकार राख्दैनौँ, त्यो चुनावमा हामी चाहिँ तपाईँको फेरि भाग लिएर चाहिँ तपाईँको संसदीय व्यवस्थामा आउने भन्ने त हाम्रो नीति चाहिँ धेरै सम्भावना छ। किनभने अब उसले त तपाईँको हामीले शङ्का गर्ने मात्र होइन, उसले पटक पटक भनेको छ तिमीले अझै उफ्रिन्छौ, अझै चाहिँ तपाईँको अघि त्यार त्यार गर्छौ, अझै विरोध गर्छौ भनेदेखि सङ्कटकाल पनि चाहिँ लगाउन सक्छौ भनेर उसले चाहिँ तपाईँको कति ठाउँमा चाहिँ तपाईँको त्यस्तो खालको अघि दिन्छ। त्यस कारणले उनको अर्को हतियार भनेको अझ एउटा बलियो हतियार, खतरनाक हतियार चाहिँ तपाईँको सङ्कटकालको घोषणा। सडकमा चाहिँ आन्दोलन गर्दाखेरि अरू कुनै पनि चाहिँ तपाईँको राजनीतिक पार्टीलाई त्यो खालको छुट छैन है। अब विप्लवको माओवादी चाहिँ तपाईँको पार्टीमाथि त उनले प्रतिबन्ध नै लगाए है। राजावादी शक्तिहरूले देशव्यापी रूपमा चाहिँ तपाईँको आन्दोलनको अभियानहरू चलाइराखेका छन् है। उनीहरूले चाहिँ काठमाडौँ सहरदेखि लिएर चाहिँ तपाईँको अब केपी ओलीको आफ्नो गृह जिल्ला झापामा समेत गएर पनि ठुलो चाहिँ शक्ति प्रदर्शनहरू गरे, नाराहरू लगाए, राजा ल्याऊ चाहिँ देश बचाऊ भन्ने, हिन्दू राज्य फर्काउँछ भन्ने। तर त्यहाँ कुनै किसिमको चाहिँ तपाईँको सरकारी अथवा प्रहरीको हस्तक्षेप भएन। सर्वोच्चमा उनकै मान्छे छ, सेनामा उनकै मान्छे छ, प्रहरी प्रशासनमा उनकै मान्छे छ, त्यसपछि तपाईँको सरकारको चाहिँ तपाईँको कर्मचारी तन्त्रमा पनि उनकै मान्छे छ। सबै खालको ठाउँ ठाउँमा उनले चाहिँ तपाईँको आफ्नो मान्छे राखेको छ। र अहिले चाहिँ तपाईँको अब सबैभन्दा आशा गर्ने अलि निष्पक्ष हुने ठाउँ भनेको चाहिँ तपाईँको सर्वोच्च अदालत र सर्वोच्च अदालतको चोलेन्द्र शमशेर जबराले केपी ओलीको साथ दिन्छन्। र अहिले देख्नु भएन उनले चाहिँ तपाईँको एउटा इजलास कमिटी गठन गरे, त्यो इजलास कमिटीमा आफू लगायत पाँचजना उनका आफ्ना मान्छेहरू मात्र राखेका छन्। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा म सम्पूर्ण लिम्बु उपस्थित भएको छु र आज हाम्रो टिभीमा यहाँले देखिरहनु भएको छ प्राध्यापक त्यसै गरी मोहन वैद्यले नेतृत्व गरेको क्रान्तिकारी माओवादीको विज्ञको संयोजक अध्यक्ष हुनुहुन्छ डाक्टर ओम गुरुङ। आज हामी उहाँसँग अहिलेको जुन राजनैतिक समस्या छ नेपालमा यसै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ हजुरलाई, धन्यवाद। अब दुई तिहाईको सरकारको प्रधानमन्त्री हुँदाहुँदै पनि प्रधानमन्त्री ओलीलाई के को कमी थियो अथवा किन चाहिँ उहाँले चाहिँ यो संसद विघटन गर्नुभयो, मुख्य कारण चाहिँ के हो? हुन त यसलाई अब विभिन्न राजनीतिज्ञहरूले विशेष गरेर आफ्नो तरिकाले विश्लेषण गरिरहनु भएको छ होइन, यहाँको विश्लेषण के छ? अब मिडियामा आएको कुरो बाहिरी बजारमा आएको हल्ला त फरक छ। यो चाहिँ तपाईँको दुई तिहाईको सरकार प्रमुखले एकाएक संसदको विघटन गर्ने कुरोमा चाहिँ तपाईँको बाहिरी हल्ला के छ भनेदेखि केपी ओली तानासाह भन्दै गए, निरङ्कुश भन्दै गए, उनी चाहिँ तपाईँको स्वेच्छाचारी बने। त्यसले गर्दाखेरि उनले चाहिँ तपाईँको अरूको कसैको कुरो नसुन्ने, पार्टीभित्रका चाहिँ तपाईँको नेताहरूको पनि कुरो नसुन्ने, कार्यकर्ताहरूको पनि कुरा नसुन्ने, आफ्नै एक होरेर निर्णय ढिप्पीले चाहिँ जे मनमा लाग्यो त्यही गर्ने, त्यस कारणले त्यसको पार्टीभित्रैबाट चाहिँ तपाईँको एकदम कडा विरोध भएपछि र त्यो चाहिँ विरोधको एउटा भनौँ न जुन किसिमको चाहिँ प्रकृति हो त्यो ज्यादै कडा र त्यो विरोधको चाहिँ तपाईँको स्तर चुलिँदै गइसकेपछि केपी ओलीले तिनै विरोधीहरूलाई ठिक पार्नको लागि उनले चाहिँ तपाईँको अरू चाहिँ उपायभन्दा संसद नै विघटन गरे, उनलाई स्वाद दिने खालको चाहिँ काम गरे भन्ने उनीहरूको चाहिँ तपाईँको एक थरीको विश्लेषण छ। एक थरीको विश्लेषण के छ त भनेदेखि तपाईँको उनी यो गणतन्त्रको पक्षधर पनि होइनन्, संहिताको पक्षधर पनि होइनन्, लोकतन्त्र पनि उनलाई त्यति चाहिएको छैन। उनले चाहिँ तपाईँको संसद विघटन गरेर फेरि देशलाई पहिल्यैकै एउटा चाहिँ तपाईँको प्रतिगमनतिर चाहिँ धकेल्ने त्यो खालको चाहिँ तपाईँको नियत पनि राखेछ भन्ने कुरा चाहिँ छ। र कसैले चाहिँ के भन्छन् कसैले के भन्छन् तर चाहिँ तपाईँको विरोधको कारणले नै चाहिँ तपाईँको संसदको विघटन भएको हो र त्यो विरोध चाहिँ तपाईँको अरूबाट होइन आफ्नै दलभित्रको र त्यो दलको विरोध पनि कस्तो भन्छ तपाईँको कुनै जनताका लागि हुने विचारको चाहिँ आधारमा विरोध भएन, त्यहाँ दर्शनको आधारमा विरोध भएन, राजनीतिको आधारमा विरोध भएन, नीति चाहिँ निर्माणको तहमा चाहिँ गएर उनीहरूको चाहिँ तपाईँको त्यस्तो खालको अन्तर्द्वन्द भएन। विरोध सिर्फ एक लागि भन्दाखेरि सत्ता
र स्वार्थको लागि सुविधा कले उपभोग गर्ने सत्तामा चाहिँ नि कसको हालिमहाली हुने अनि सत्ता कले चाहिँ नि तपाईको त्यसको नेतृत्व गर्ने कले कब्जा गर्ने त्यो खालको चाहिँ तपाईको सत्ता स्वार्थ र यो चाहिँ तपाईको भागबन्दा सेवा सुविधाको लुछाचुडीको यो कलो चाहिँ चुलिदी गएपछि अन्ततगत गरेर चाहिँ तपाईको केपी ओलीले संसदमा निवेदन गरे त्यो एउटा कारण हो त्यस बाहेक उनलाई अब चाहिँ तपाईको अघि भने प्रतिगमन मुख व्यक्ति भएको उनाले उनलाई लोकतन्त्र गणतन्त्र संघीयता धर्मनिरपेक्षता चाहिएको छैन बरु अहिले चाहिँ सत्ता भएको बेला यसलाई न्यू पारेर फेरि चाहिँ तपाईको त्यसलाई प्रतिगमनतिरै फर्काउने पनि उनको चाहिँ एउटा नियोजित चाहिँ तपाईको एउटा योजना हो कि त्यसमा फेरि चाहिँ वैदेशिक शक्तिहरूले पनि चाहिँ उनलाई चाहिँ तपाईँको त्यो गर्नलाई उक्साएका छन् है किनभनेदेखि यहाँ चाहिँ तपाईँको भारतीय विस्तारवादको हैकम बढिरहेछ अमेरिकी साम्राज्यवादको चाहिँ तपाईँको प्रभुत्व उसको चाहिँ नि यहाँ प्रभावहरू चाहिँ बढाइराखेका छन् विभिन्न चाहिँ माध्यमबाट तपाईँले चाहिँ थपानुभयो एमसिसी कालापानी विपुले लिम्पिया जुडाको काण्डहरू त्यत्तिकै चाहिँ तपाईँको थाती छन् त्यसले गर्दाखेरि उता राष्ट्रियताको स्वाधीनताको कुरो पनि उठिराख्ने तर राष्ट्रियताको स्वाधीनतामाथि वैदेशिक हस्तक्षेपको कारणले आँच आइरहेको अवस्था त्यस कारणले यस्तो खालको घाटाली मिल्याएछ कि यता पार्टीभित्र अन्तर्कलह बाहिर चाहिँ तपाईँको राष्ट्रवादी शक्तिहरू क्रान्तिकारी शक्तिहरूले चाहिँ राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको चाहिँ मुद्दा उठाइराखेको बेला अनि वैदेशिक शक्तिहरूले उनलाई चाहिँ तपाईँको त्यो आफ्नो स्वार्थ अनुसारको एमसिसी जस्ता राष्ट्रघाती त्यो खालको चाहिँ तपाईँको सम्झौता जसरी पनि लागू गर्नुपर्छ भनेर दबाब दिने कालापानी लिपु लेक लिम्पिया धुराको चाहिँ तपाईँको अतिक्रमित भूमि नक्सामा समेत पारित गर्न दिएर त्यो चाहिँ तपाईँको पाठ्यपुस्तकमा समेत समावेश गर्न नदिने इन्डियाको दबाब त्यसैमा चाहिँ इन्डियाको चाहिँ तपाईँको सेना प्रमुख आए रहको प्रमुख आए विदेश सचिवहरू आए त्यस कारणले यो पछिल्ला दिनहरूमा वैदेशिक शक्तिहरूको पनि अति नै चलखेल भयो उनले के चाहिँ तपाईँको सिकाएर गए यतापट्टि चाहिँ तपाईँको पार्टीभित्रको अन्तर्कलह पनि एकदम चुलिँदै गयो र उनको विरोधमा सर्वत्र फेरि विरोधहरू पनि चाहिँ भइरहेका छन् किसानहरूको विरोध चाहिँ भइराखेको छ उता चाहिँ तपाईँको प्रतिगामी शक्तिहरू जो चाहिँ राजावादीहरूले है हिन्दू राज्य फर्काऊ राजा ल्याऊ देश बचाऊको चाहिँ आन्दोलनले पनि सदाको कब्जा गर्दैछन् त्यस कारणले यो सबै पृष्ठभूमिमा उनले एउटा चाहिँ तपाईँको बाटो ढेको संसद विघटन गर्ने त्यही नै हो चाहिँ कारणहरू त्यस कारणले एउटा कारणले मात्र चाहिँ विघटन भएको छैन अन्तर्कलह एउटा कारण हो देखावटी कारण तर भित्री कारणहरू चाहिँ तपाईँको यो खालका सबै तपाईँको कारण चाहिँ लुकिया छन् जस्तो मलाई लाग्छ। कतिपयले चाहिँ संसद विघटनलाई चाहिँ ठिकै गरेछन् पनि भन्ने खालको आवाजहरू पनि छन् नि संसद विघटन ठिकै हो र मेरो दृष्टिकोणमा त अब म चाहिँ संसद र संसदीय चाहिँ तपाईँको व्यवस्थालाई स्वीकार नगर्ने खालको चाहिँ तपाईँको व्यक्ति पऱ्यो है मेरो चाहिँ राजनीतिक ओरिएन्टेसन पनि त्यही हो त्यस कारणले अब यो संसद विघटन गर्ने काम संसदलाई फेरि पुनस्थापित गर्ने कामसँग मेरो खासै सरोकार चाहिँ छैन मलाई त्यति चासो पनि छैन किनकि हामी संसदीय व्यवस्था नै नमानेलाई त्यो संसद भए पनि केही फरक पर्दैन नभए पनि केही फरक पर्दैन बरु हामी त संसदीय चाहिँ व्यवस्था खारेज हुनुपर्छ व्यवस्थाकै चाहिँ तपाईँको परिवर्तन हुनुपर्छ भन्ने खालको मुद्दा उठाउने चाहिँ तपाईँको हामी व्यक्तिहरू परियो हामी राजनीतिक चाहिँ तपाईँको कार्यकर्ताहरू परियो त्यसले गर्दाखेरि त्यसको चाहिँ खासै मलाई चाहिँ त्यति सरोकारको विषय होइन तर केहीले चाहिँ तपाईँको अब संसदलाई फेरि पुनस्थापित गर्नुपर्छ भन्ने पनि छन् त्यो एक किसिमले चाहिँ तपाईँको उनीहरूको संसदीय चाहिँ तपाईँको व्यवस्थाको पक्षधरहरूको दृष्टिकोणले ठिकै पनि होला किनभने उनको जुन किसिमको अहिलेको पछिल्लो कदम हो त्यो अहिले चाहिँ असंवैधानिक कदम भयो अहिले चाहिँ भइरहेको संविधानको चाहिँ धारा उपधाराले त्यस्तो खालको चाहिँ आफ्नै सरकारको बहुमत भएको बेला संसद हाल्नुपर्छ भन्ने खालको कहीँ पनि उनीहरू चाहिँ गर्दैन त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको उनको एउटा चाहिँ तपाईँको भनाइ ठिकै पनि हो उनको असंवैधानिक चाहिँ तपाईँको गतिविधि अहिलेको कदम हो उनको अलोकतान्त्रिक हो र प्रतिगामी कदम हो त्यो हिसाबले संसदीय व्यवस्थाका पक्षधारहरू संसदलाई चाहिँ तपाईँको सबैभन्दा एकदम उत्तम चाहिँ राजनीतिक व्यवस्था मान्नेहरूले फेरि संसदको पुनस्थापन गर्नुपर्छ यो चाहिँ
असंवैधानिक भो अलोकतान्त्रिक भो भनेर चाहिँ तपाईको आवाज उठाउनु त्यो स्वाभाविकै चाहिँ हो। अब अहिले जुन खालको यो संसद विघटनको अब यहाँले आफ्नो तरिकाले विश्लेषण गर्नुभयो होइन, र कतिपयले चाहिँ भनेका छन् अब पूर्व राजा ज्ञानेन्द्रलाई फर्काउने अनि हिन्दू राष्ट्र स्थापना गर्ने चाहिँ यो चाल हो पनि भन्छन्। यो सरकार छ यो पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजस्थान स्थापना गर्ने कुरासँग यो विषयले सरकार राख्छ। अब त्यो खालको आकलनहरू चाहिँ गर्न सक्ने सम्भावनाहरू प्रशस्त छन् किनभने यति बेला राजावादी शक्तिहरू निकै चाहिँ सल्बलाई राखेका छन् र केपी ओलीका केही चाहिँ तपाईँको उनले गरेका निर्णयहरू चाहिँ उनले चाहिँ तपाईँको गर्न खोजेका कार्यहरूले त्यो खालको चाहिँ सङ्केत पनि दिन्छ किनभनेदेखि उनले पहिलो कुरो नेपालको जुन चाहिँ औपचारिक नाम हो लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपाल भन्ने त्यो उनले चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने हटाएर नेपाल गरिराखे। एउटा चाहिँ तपाईँको त्यसले गर्दाखेरि पनि फेरि प्रतिगमनतिर फर्कन खोजेको त होइनन् अथवा चाहिँ तपाईँको प्रतिगामी शक्तिहरूलाई चाहिँ तपाईँ साथ दिन खोजे होइनन् राजा आऊ देश बचाऊ भन्ने जस्तालाई भन्ने खालको त्यो छ। एउटा चाहिँ तपाईँको अर्को फेरि अब सडकमा चाहिँ आन्दोलन गर्दाखेरि अरू कुनै पनि चाहिँ तपाईँको राजनीतिक पार्टीलाई त्यो खालको छुट छैन है। अब विप्लवको माओवादी चाहिँ तपाईँको पार्टीमाथि त उनले प्रतिबन्ध नै लगाए है, त्यो पार्टीलाई यस्तो चाहिँ तपाईँको लोकतान्त्रिक राज्य व्यवस्थामा कुनै पनि दललाई चाहिँ तपाईँको प्रतिबन्ध लगाउनु भनेको त्यो अलोकतान्त्रिक गतिविधि हो, राजनीतिक चाहिँ गतिविधिहरू असंवैधानिक गतिविधि हो, त्यो लगाउनु पर्ने आवश्यकता थिएन, त्यहाँ चाहिँ तपाईँको प्रतिबन्ध लगाएका छन्। अनि चाहिँ तपाईँको अरूलाई चाहिँ सडक आन्दोलनमा गर्न दिँदैन। अस्ति पनि हामीले 25 गते नेकपा क्रान्तिकारी माओवादीको प्रदेश नम्बर 3 को आयोजनामा एउटा विरोध सभा हुँदाखेरि त्यहाँ पुलिसमा ल्याइ चाहिँ तपाईँको दमन नै गर्नु लगायो, त्यो छ। फेरि उता चाहिँ तपाईँको राजावादी शक्तिहरूले देशव्यापी रूपमा चाहिँ तपाईँको आन्दोलनको अभियानहरू चलाइराखेका छन् है, उनीहरूले चाहिँ काठमाडौँ सहरदेखि लिएर चाहिँ तपाईँको अब केपी ओलीको आफ्नो गृह जिल्ला झापामा समेत गएर पनि ठुलो चाहिँ शक्ति प्रदर्शनहरू गरे, नाराहरू लगाए, राजा ल्याऊ चाहिँ देश बचाऊ भन्ने, हिन्दू राज्य फर्काउँछ भन्ने, तर त्यहाँ कुनै किसिमको चाहिँ तपाईँको सरकारी अथवा प्रहरीको हस्तक्षेप भएन, त्यस कारणले त्यो खालको गतिविधिहरू चाहिँले पनि अलिकति सङ्केत गर्छ। र पछिल्लो यो कदम जुन छ नि यो चाहिँ तपाईँको संसदको विघटन, यसले पनि गर्न खोजेको के हो त, तिनैलाई चाहिँ तपाईँको पुनस्थापित गर्ने उद्देश्य त होइन भन्ने खालको सङ्केतहरू छन्। तर एउटा कुरो चाहिँ तपाईँको ती हाम्रा चाहिँ तपाईँको ती आशंकाहरू हुन्, त्यसका पछाडि चाहिँ केही कारणहरू त छन्, त्यसलाई चाहिँ जस्टिफाई गर्ने अथवा पुष्टि गर्ने चाहिँ तपाईँको आधारहरू प्रशस्तै छन्। तर त्योभन्दा पनि चाहिँ तपाईँको अर्को एउटा चाहिँ स्पष्ट कुरा के भनेदेखि केपी ओली र अहिलेको सरकारको नेकपाको सरकारको गतिविधिका कारणले प्रतिगामी शक्तिहरू राजावादी शक्तिहरू एकदम चाहिँ तपाईँको सल्बलाइ रहेछन् र उनीहरूलाई यसरी सल्बलाउनलाई अहिलेको चाहिँ तपाईँको राज्य सरकारको गतिविधि राजनीतिक वातावरणले खुब चाहिँ तपाईँको साथ दिएको छ, त्यो चाहिँ तपाईँको स्पष्ट हो। प्रधानमन्त्रीज्यूले चाहिँ भर्खरै एउटा अन्तर्वार्तामा दिनुभएको अभिव्यक्तिमा चाहिँ उहाँले चाहिँ यही क्वेसन्स यही राज पूर्व राजा फर्कने सम्भावनाको विषयमा क्वेसन सोधिँदा चाहिँ उहाँले भन्नुभएको थियो त्यो मरिसकेको बिरुवा फेरि पनि त्यो चाहिँ दुध्दैन फेरि पनि त्यो चाहिँ जाग्दैन भन्ने खालको त्यो चाहिँ उहाँको त्यो बाहिरी त्यो बाहिरी चाहिँ नि आवरण हो किनभने कि उनको त पहिले पनि अब चाहिँ तपाईँको गणतन्त्र चाहिँदैन धर्मनिष्ठता चाहिँदैन यहाँ चाहिँ तपाईँको यो सङ्घीयता आवश्यक छैन भन्ने खालको अभिव्यक्ति पहिले नै आएको र अहिले चाहिँ तपाईँको मरिसकेको बिरुवा भन्छन् तर त्यही मरिसकेको बिरुवालाई उनी चाहिँ तपाईँको मलजल गर्दैछन् किनभने उनको मुखले भनेर भएन उनको क्रियाकलापले त्यो देखाउँछ उनको गतिविधिले त्यो देखाउँछ उनको नीति निर्णयले चाहिँ तपाईँको त्यो देखाउँछ त्यस कारणले मैले भने नि आशंका गर्ने आधारहरू प्रशस्त छन् फेरि चाहिँ तपाईँको प्रतिगमनलाई मलजल गर्ने प्रतिगमनलाई फेरि चाहिँ हुर्काउने काम त कता गर्दैनन् भन्ने खालको आशंकाहरू जुन उठिरहेको छ सर्वत्र त्यो आशंकाहरूलाई चाहिँ तपाईँको पुष्टि गर्ने आधारहरू केपी ओली र उनका सरकारले एकदम प्रशस्त मात्रामा दिएका छन्। अब डाक्टर साहब के लाग्छ त यहाँलाई अब यो अहिलेको राजनीतिक गतिविधि देखेर होइन फ्याक्ट्री कुनै दिन राजतन्त्र स्थापना हुन्छ कि भन्ने त्यो सम्भावना देखिन्छ त अब त्यो खालको सम्भावना त नकार्न सकिन्न सम्भावना त रहि नै रहन्छ तर पनि त्यो अहिले नै भइहाल्छ भन्ने कुरो त मलाई लाग्दैन किन नेपाली जनता
तब को ये चीज भेटे फिर तब को हिजो को जो निरंकुश राजतंत्र फर्काने अवस्था क्योंकि निरंकुश राजतंत्र को सब कुरो तब को भोगी चेटी आया हूं नेपाली जनता ने तो कारण तेस फिर फर्काऊ भाई जनता ने चाहेन हो संभावना तैंर छ तो अहिलेको अवस्थामा खतरनाक कुरो त के हो त भन्दै तपाईको यो पहिलो कुरो चाहिँ तपाईको देशभित्र यस्ता खालका जुन प्रतिगामी शक्तिहरू सलबलाउने त्यतापट्टि चाहिँ तपाईको देशले चाहिँ तपाईको एउटा भनौँ त्यो खालको भोग्नु पर्ने अवस्था त आउँदैन भन्ने खालको आशंकाहरू बढ्ने अर्को कुरो चाहिँ देशमा चाहिँ अस्थिरता कायम गर्ने अनिश्चितता कायम गर्ने है यहाँ चाहिँ तपाईको अस्तव्यस्तता कायम गर्ने नेपाली जनतालाई जहिले पनि चाहिँ तपाईको एकदम कष्ट चाहिँ बेहोर्नु पर्ने अवस्थाको सृजना हुने भयो जस्तो लाग्छ। राजनीतिक संकट फेरि पनि पैदा भयो र नेपाली जनताको बल र बलिदानी पूर्ण चाहिँ तपाईको योगदानमा स्थापित संघीयता गणतन्त्र धर्मनिष्ठता समावेशी समानुपातिक जस्ता हक अधिकारहरू चाहिँ तपाईको कटौती हुने कोसिसै गएका छन्। त्यसलाई चाहिँ तपाईको संस्थागत गर्ने काम अझै भएको छैन त्यो फेरि चाहिँ तपाईको खतरामा परेको छ एउटा। त्यसकारणले देशभित्रको अवस्था यस्तो छ भने अर्को चाहिँ तपाईको वैदेशिक शक्तिहरूको चलखेल हुने नेपाललाई फेरि चाहिँ तपाईको वैदेशिक शक्तिहरूको चाहिँ तपाईको क्रीडास्थल बनाउने रणभूमि बनाउने र यहाँ चाहिँ तपाईको सेनाहरू चाहिँ आएर परेड खेल्ने र नेपाली जनताको चाहिँ तपाईको जुन किसिमको एउटा भनौँ न स्वतन्त्रता स्वायत्तता स्वाभिमानी छ त्यसमाथि आँच पुर्याउने खालको चाहिँ तपाईको खतराहरू चाहिँ बढेर गएछ। त्यस कारणले राष्ट्रियता राष्ट्रिय चाहिँ तपाईँको स्वाधीनता झडपमा परेको छ। जनताको चाहिँ तपाईँको झन् एउटा भने जीवन अवस्था झनै चाहिँ तपाईँको कष्टपूर्ण चाहिँ भएर गइरहेछ। हत्या हिंसा बढ्ने बलात्कार बढ्ने भ्रष्टाचार बढ्ने यो खालले चाहिँ तपाईँको देशमा फेरि राजनीतिक अस्थिरता चाहिँ ल्याउने हो कि भन्ने खालको चाहिँ तपाईँको एउटा भनौँ न त्यो एउटा सर्वत्र चाहिँ त्यो खालको चाहिँ तपाईँको शङ्का गर्ने चाहिँ आशंका गर्ने ठाउँहरू भइरहेको छ। यो संसद विघटनको यो संवैधानिक परीक्षण चाहिँ सर्वोच्चमा विचाराधीन छ होइन। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको चाहिँ अब नेतृत्वमा बस्ने संवैधानिक इजलासले चाहिँ अब यसलाई चाहिँ मुद्दामा सुनवाई गर्नेछ। अब कतिपयले अब प्रधान न्यायाधीशको चाहिँ विगतका कुराहरूलाई लिएर चाहिँ होइन अब यसमा चाहिँ न्याय नगर्ला भन्ने खालको पनि टिका टिप्पणी गरेका छन् होइन। अब यो के भयो के लाग्छ त सर्वोच्चले यो विषयमा के भन्नु भने सर्वोच्चले त मलाई जे लाग्छ त्यो केपी ओलीले जे गर्यो त्यसैलाई नै सदर गरिदिन्छ किनभनेदेखि अहिलेको शङ्कै छैन मलाई त्यो शङ्कै छ किनभनेदेखि केपी ओलीले अहिले सबै चाहिँ सर्वसत्ता चाहिँ तपाईँको बाट भनेर सबै सत्ताका सबै प्रमुख प्रमुख अङ्गहरू उनले कब्जामा छ है। अब संविधान उनले भने जस्तै भएको छ अनि संसद विघटन गरिहाले त्यहाँ जाने उनको बहुमत थिएन त्यो विघटन गरे। सर्वोच्चमा उनकै मान्छे छ सेनामा उनकै मान्छे छ प्रहरी प्रशासनमा उनकै मान्छे छ त्यस पछाडि तपाईँको सरकारको चाहिँ तपाईँको कर्मचारी तन्त्रमा पनि उनकै मान्छे छ सबै खालको ठाउँ ठाउँमा उनले चाहिँ तपाईँको आफ्नो मान्छे राखेका छन् र अहिले चाहिँ तपाईँको अब सबैभन्दा आशा गर्ने अलि निष्पक्ष हुने ठाउँ भनेको चाहिँ तपाईँको सर्वोच्च अदालत र सर्वोच्च अदालतको चोलेन्द्र शमशेर जबराले केपी ओलीको साथ दिन्छन् र अहिले देख्नु भएन उनले चाहिँ तपाईँको एउटा इजलास कमिटी गठन गरे त्यो इजलास कमिटीमा आफू लगायत पाँचजना उनका आफ्ना मान्छेहरूमा राखेका छन् त्यहाँ तपाईँको 15-20 जना चाहिँ तपाईँको सदस्यहरू हुँदो रहेछ ती सबैलाई फालेर है उनले सेलेक्टेड मान्छेहरूलाई मात्र चाहिँ तपाईँको त्यहाँ राखेका छन् र सबै चाहिँ तपाईँको जति पनि रिटहरू परेको थियो त्यसलाई सबै चाहिँ तपाईँको संवैधानिक इजलासले हेर्ने भनेर चाहिँ सबैलाई एक ठाउँमा डल्लो पारेको छ एउटै बास्केटमा हालेको छ। त्यस कारणले उनीहरूको त्यो चाहिँ तपाईँको योजना त बहुत परिपक्व तरिकाले अगाडि बढेको छ सुनिश्चित चाहिँ तपाईँको योजना गराएर चाहिँ एकदम व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले उनीहरू चाहिँ बढे। त्यस कारणले प्रधान न्यायाधीश लगायत अरू पनि न्यायाधीशहरूको जुन किसिमको एउटा सहभागितामा प्रतिनिधित्वमा एउटा जुन किसिमको संवैधानिक इजलास बनाएको छ त्यसले फेरि चाहिँ तपाईँको संसद पुनस्थापना गर्नको लागि एउटा भनौँ न व्यवस्था अथवा फेयर किसिमको है निष्पक्ष ढङ्गले त्यो चाहिँ निर्णय गर्छन् भन्ने चाहिँ लाग्दैन। फेरि चाहिँ केपी ओलीको जुन किसिमको चाहिँ तपाईँको निर्णय हो त्यसलाई नै सदर गर्ने चाहिँ कुरा छ त्यही कुरालाई सदर हुन्छ होइन त्यही कुरा हजुर। अब मध्यवधि चुनावको पनि तिनै घोषणा गरिसकेको छ होइन। अब कतिपयले अब त्यो समयमा चाहिँ ओलीले चाहिँ अब सङ्कटकाल घोषणा गर्छ पनि भन्छन् यहाँको चाहिँ के चाहिँ त्यो एउटा चाहिँ धेरै सम्भावना छ किनभनेदेखि अब उसले त
तब हमने शंका करने मात्र होइन उसले पटक पटक भनेछ तिमी अझै उफ्रिन्छौ अझै चाहिँ तपाईको अघि त्यार त्यार गर्छौ अझै विरोध गर्छौ भने कि संकट काल पनि चाहिँ लगाउन सक्छौ भनेर उसले चाहिँ तपाईको कति ठाउँमा चाहिँ तपाईको त्यस्तो खालको अभिव्यक्ति त्यसकारणले उनको अर्को हतियार भनेको अझ एउटा बलियो हतियार खतरनाक हतियार चाहिँ तपाईको संकट कालको घोषणा त्यसकारणले अहिले चाहिँ प्रचण्ड र नेपाल चाहिँ गुटले विरोध गर्ने अनेक गर्ने ख्यालको चाहिँ संविधान बिउटा के अरे संसद बिउटाउनलाई अनेक किसिमको चाहिँ तपाईँको प्रयासहरू गर्ने ठाउँ ठाउँमा गर्ने गरेका छन्। अब बढी भयो भनेदेखि अब सङ्कटकाल लगाइदिन्छु भन्ने चाहिँ तपाईँको त्यस्तो खालका इन्डिकेसनहरू सङ्केतहरू आइरहेका छन् र त्यो गर्छन् पनि। त्यस कारणले यो वैशाखको 17 र चाहिँ तपाईँको 27 भनेका छन् क्या, त्यो चुनाव सजिलै हुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन है। यद्यपि हामी चुनावसँग कुनै सरोकार राख्दैनौँ, त्यो चुनावमा हामी चाहिँ तपाईँको फेरि भाग लिएर चाहिँ तपाईँको संसदीय व्यवस्थामा आउने भन्ने त हाम्रो नीति छैन, तर अरू पनि दलहरूको लागि पनि त्यो खालको चाहिँ होइन। अरू दलहरूले पनि त्यो त्यो वैशाखमा चुनाव भएर फेरि चाहिँ तपाईँको नयाँ चाहिँ तपाईँको जनमत चाहिँ तपाईँको प्राप्त गर्छौँ है भन्ने कुरो त्यति सजिलो चाहिँ छैन। केपी ओलीको चाहिँ तपाईँको ग्रान्ड डिजाइन धेरै छ र उनलाई अब मैले भने बाह्य शक्तिहरूले पनि चाहिँ तपाईँको शक्ति राष्ट्रहरूले पनि उनलाई चाहिँ तपाईँको साथ दिएको छ यो काममा। उनी आफैको चाहिँ तपाईँको मात्र होइन यो है, उनले चाहिँ तपाईँको त्यो बाहिरिसिने शक्ति राष्ट्रहरूको पनि चाहिँ सहायता प्राप्त भएको छ, उनलाई आशीर्वाद प्राप्त छ कि। त्यस कारणले यो चुनाव हुने नहुने कुरा पनि तिनीहरूकै चाहिँ तपाईँको सहयोग र चाहिँ समर्थनमा भर पर्छ। भनेपछि कुनै निश्चित छैन, यो चाहिँ एउटा देखाउने हो है। उनले फालिदिए एउटा चाहिँ तपाईँको भनौँ न पासो चाहिँ फालिदिएका छन्, त्यो पासोमा कति पर्ने हुन् के पर्ने हुन् त्यो चाहिँ तपाईँको हामीले हेर्न चाहिँ बाँकी छ। होइन डक्टर साहब, यो यो चाहिँ नेताहरूको चाहिँ सत्तामोह लिप्सा कुर्सीको मोहमा नेपाली जनताहरू कहिलेसम्म चेतिर हुन्? अब नेपाली जनता जबसम्म सचेत हुँदैनन्, सङ्गठित हुँदैनन्, आफूमाथि भएको अन्य अत्याचारको चाहिँ विरोध गर्न सक्दैनन्, खालि चाहिँ तपाईँको यो राजनीतिक भरिया मात्रै बन्छन्, भोट ब्याङ्क मात्रै बन्छन्, तबसम्म त्यो देशले यस्तै भोगिराख्नुपर्छ। र यो संसदीय व्यवस्थाले तपाईँको कुनै परिवर्तन ल्याउने होइन, कुनै किसिमको उन्मुक्तिको चाहिँ बाटो देखाइँदैन, यस्तै गरेर चाहिँ अलमा ल्याउने झुलाउने देशलाई चाहिँ तपाईँको एक किसिमले चाहिँ तपाईँको बन्धक जस्तो बनाउने, जनतालाई चाहिँ तपाईँको भुल भुलाइमा राख्ने, यसरी चाहिँ तपाईँको जतिसम्म सक्छ त्योसम्म पर लैजान्छ। प्रचण्ड पथहरू अब चाहिँ तपाईँको अगाडि बढ्छौँ, हाम्रो दुई तिहाईको बहुमत छ भनेर चाहिँ तपाईँको उनीहरूले ठुलो एउटा भनौँ न एउटा दम्भ चाहिँ देखाएका छन् र त्यो अनुसार हामी विरोध पनि गर्छौँ भनेर छन्। तर विडम्बना के हो भनेदेखि उनकै मान्छेहरू त्यो तपाईँको केपी ओलीको सरकारमा गएर टाँसिएका छन्, त्यति चाहिँ गएर 5-5 चाहिँ तपाईँको त्यहीँ बसेका छन्, अरू पनि बसेका छन् है। त्यो तिनका चाहिँ मान्छेहरू हेर्नुहोस् तपाईँको मन्त्रीले राजीनामा दिए भन्दा दिँदैनन् है। त्यहाँबाट अर्को चाहिँ तिनका स्थायी समितिका सदस्यहरू के अरे केन्द्रीय सदस्यहरू त्यो फर्की भन्दा फर्किन्नन्, त्यसले तिनीहरूको पनि के हो भन्ने कुरो त हामीले देखिहालिएछ नि त। अब त्यसले गर्दाखेरि उनलाई पनि गाह्रो छ जस्तो लाग्छ। अब केपी ओली चाहिँ अब पूर्व राजासँग मिलिसकेको छ, अब प्रचण्ड बाँच्ने एउटै उपाय भनेको चाहिँ अब ज्ञानेन्द्र खुट्टा ढोक्नु जानुपर्छ भन्छन् नि। अब त्यस्तो त अहिले गरिन होला, तर त्यस्तै पऱ्यो उनी पनि त्यो त्यो बाटो पनि अप्नाउने चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको दिनहरू आउला है। किनभने उनको गतिविधि उनको चाहिँ तपाईँको सबै चरित्र उनको चाहिँ तपाईँको सबै चाहिँ क्रियाकलापले त्यहाँ उनी चाहिँ त्यस्तो गर्नुपर्ने एउटा दिनसम्म चाहिँ तपाईँको उनले पर्खिएको छन् कि भन्ने चाहिँ लाग्छ। किनभने उनका सबै कुरो जम्मै गतिमति सबै छोड्दै गइसकेपछि, राजनीति सिद्धान्त विचार सबै छोड्दै गएपछि, अब जसरी हुन्छ सत्ता पुग्नलाई त त्यसो पनि गर्नुपर्ने दिनहरू आउँछन् र त्यो दिन पनि हामीले चाहिँ तपाईँको क्षति नै हेर्न पाइनेछ भन्ने मलाई लाग्छ। अब चुनाव भइहाले खण्डमा चाहिँ कसले चुनाव चाहिँ हुने नहुने त त्यस्तो खालको निश्चित त छैन, होइन। अब त्यो अहिले पहिलाको जस्तो चाहिँ हुँदैन, त्यो भएमा चाहिँ तपाईँको ह्याङ पार्लियामेन्ट चाहिँ बन्छ। अब अलिअलि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसलाई फाइदा होला। अब यो चाहिँ दुईवटा पार्टी जुन छन् नेकपाका, अब यिनले चाहिँ तपाईँको घाटा चाहिँ गर्नुपर्ने हुन्छ। मधेसवादी दल पनि चाहिँ तपाईँको अलिकति शक्तिशाली भएको छ, किनभने यिनै चारवटा दलको बिचको चाहिँ तपाईँको कम्पिटिसन हो र चाहिँ तपाईँको कसैले पूर्ण बहुमत चाहिँ ल्याउन सक्ने अवस्था छ। अबको राजनीतिक भविष्य कस्तो देख्नु भएको छ यहाँले?
नेपालको राजनीतिक भविष्य त अनिश्चित छ, एकदम अस्थिर छ, हैन। अब देश चाहिँ तपाईको असाध्यै संकट व्यस्त चाहिँ तपाईको अवस्थाबाट गुज्रिरहेछ, त्यसकारणले गर्दा यहाँ चाहिँ तपाईको बढी भनौँ अनिश्चितता चाहिँ छाएको छ। तर पनि यति हुँदाहुँदै पनि है प्रत्येक चाहिँ नि बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो यही अनिश्चितता, यही चाहिँ अन्धकार, यही चाहिँ तपाईँको अस्थिरताको बिचमा फेरि चाहिँ तपाईँको सुनो अवसरहरू पनि छ। त्यस कारणले त्यो अवसर भनेको जनताको पक्षमा छ, त्यो अवसर भनेको क्रान्तिकारीहरूको पक्षमा छ, परिवर्तनकारीहरूको पक्षमा छ, देशभक्त है राष्ट्रवादीहरूको पक्षमा छ। त्यस कारणले ती शक्तिहरू चाहिँ एक ठाउँमा हुनुपर्छ र ती शक्तिहरूले चाहिँ तपाईँको एकदम संयुक्त खालको चाहिँ तपाईँको आन्दोलन गर्नुपर्छ। त्यो भयो भने कि त्यो चाहिँ देशको चाहिँ तपाईँको भविष्य पनि सुनौलो पनि छ, परिवर्तन यस्तैबाट हुने। किनभने कि जब चाहिँ तपाईँको निरङ्कुशता चाहिँ छाउँछ, जहाँ चाहिँ तपाईँको अन्याय उत्पीडनले चाहिँ सीमा नाग्छ, अनि चाहिँ तपाईँको त्यो सङ्घर्षको आँधीबेहोरी पनि आउँछ, विद्रोहको चाहिँ आँधीबेहोरी नै आउँछ। त्यसले गर्दाखेरि अहिलेको अवस्थाबाट तुरुन्तै अत्तालिनुपर्ने, आत्तिनुपर्ने स्थिति छैन। अवस्थाहरू चाहिँ तपाईँको बिग्रिए पनि अवसरहरू चाहिँ तपाईँको आइराखेका छ, अवसरहरूको ढोकाहरू खुलिराखेका छ। त्यतापट्टि सबै नेपाली जनता लामबद्ध हुनु पऱ्यो, त्यतापट्टि सबै नेपाली जनता सचेत र सङ्गठित भएर लाग्नु पऱ्यो। त्यो भयो भनेदेखि नेपाली जनताले भोग्नु परेको जुन किसिमको कष्ट छ, हिँड्ने अत्याचार, विभेद, बहिष्करण, सीमान्तीकरणको अवस्था छ, त्योबाट चाहिँ तपाईँको छिटै मुक्ति हुन सकिन्छ। हामीले त गतिविधि त प्रशस्त गरिरहेछौँ, तर मिडियाले चाहिँ तपाईँको अब हामी जस्तो चाहिँ क्रान्तिकारी पार्टीहरूको चाहिँ कभर गर्दैन, यहाँ त उही चाहिँ तपाईँको मूल प्रवाहका राजनीति भनेर भनिन्छ नि, उही सरकारमा जो छ, प्रतिपक्षमा जो छ, तिनकै चाहिँ तपाईँको खाए बसे उठेका सबै चाहिँ कभर हुन्छ। क्रान्तिकारी माओवादीले निरन्तर रूपमा अहिलेको अवस्थाको बारेमा अस्ति पनि हामी चाहिँ तपाईँको 8 गते संसद पाँच गते चाहिँ उभो हामीले चाहिँ तपाईँको 8 गते संसद विघटन केपीहरूले जुन गरियो प्रतिगामी कदम हो, यो अलोकतान्त्रिक छ, यो चाहिँ असंवैधानिक छ भनेर चाहिँ तपाईँको रत्नपालमा विरोध चाहिँ प्रदर्शन गऱ्यौँ। र हाम्रो चाहिँ तपाईँको यहाँ काठमाडौँ त भएन कि सातै प्रदेशमा विरोधहरू चाहिँ भइराखेका छन्, गतिविधिहरू एकदम चाहिँ बढिराखेका छन्। मिडियाले चाहिँ तपाईँको पटक्कै चाहिँ कभर छैन। यहाँले भनि नै हाल्नुभयो होइन, अब सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ, अन्तिम विकल्प चाहिँ के होला त? अब विकल्प पनि चाहिएको हुन्छ। विकल्प त हामीले चाहिँ तपाईँको अहिलेको राज्य व्यवस्थाबाट, अहिलेको संसदीय व्यवस्थाबाट न देशको भलो हुन्छ न जनताको भलो हुन्छ। त्यस कारणले विकल्प भनेको अब सङ्घीय जनगणतन्त्रको स्थापना हो, जसले चाहिँ तपाईँको देश जनतालाई चाहिँ तपाईँको उन्मुक्तिको बाटोमा चाहिँ पुर्याउँछ। त्यस कारणले हाम्रो विकल्प पनि छ सङ्घीय जनगणतन्त्रको स्थापना, सङ्घीय जनगणतन्त्र गणतान्त्रिक सरकारको निर्माण, र त्यो चाहिँ तपाईँ भनेको राष्ट्रवादीहरूको सरकार, त्यो चाहिँ क्रान्तिकारीहरूको सरकार, त्यो चाहिँ तपाईँको देशभक्तहरूको सरकार हो। र त्यसको लागि फेरि चाहिँ तपाईँको अब शक्ति निर्माण गर्नु पऱ्यो। शक्ति निर्माण गर्नको लागि सबै चाहिँ तपाईँको छरिएर रहेका क्रान्तिकारी शक्तिहरू, देशभक्त चाहिँ शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुनुपर्छ है, एकताको आधारहरू निर्माण गर्नुपर्छ, एकीकृत भएर जानुपर्छ भन्ने खालको चाहिँ तपाईँको विकल्पहरू पनि त्यहाँ छ। धन्यवाद। यो चाहिँ रिदम अनलाइन टेलिभिजनले मेरो विचारहरू चाहिँ तपाईँको जनताका समक्ष राख्ने एउटा मौका दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।